नेपालको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको गोरखाको गोरखनाथ मन्दिरले छुट्टै पहिचान र महत्त्व बोकेको छ। जिल्लाको ऐतिहासिक र पर्यटकीय स्थल बनेको छ गोरखा दरबार। यहाँ दैनिक हजारौं पर्यटकहरू रमाउन आइपुग्छन्। गोरखा आउने सबै पर्यटकहरू एकपटक गोरखा दरबारको अवलोकन नगरी फर्कने त कमै होलान्। अहिले गोरखा दरबार पर्यटकको रोजाईको स्थल बन्न पुगेको छ। गोरखा दरबारले ऐतिहासिक महत्व राखेको छ। यस दरबार राजा राम शाहको पालामा नै निर्माण गरिएको हो भन्ने भनाई छ। यस दरबारले सबै आन्तरिक तथा बाह्य नयाँ र धेरै पर्यटकहरूको स्वागत गरिरहेको हुन्छ। गोरखा बजारबाट 40 मिनटको पैदल यात्रामा मन्दिर पुग्न सकिन्छ। मन्दिरमा प्रवेशका लागि शुल्क भने तिर्नु पर्दैन। मन्दिरमा भएको ध्वजा पताकाहरूले पर्यटकहरूको मन नलोभ्याउने त कुरै भएन। यस मन्दिरमा पूजा पाठ गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास समेत रहेको छ। नेपालको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको गोरखाको गोरखनाथ मन्दिरमा रोट महोत्सव पनि लाग्ने गर्छ। विश्व शान्तिको कामना सहित सिद्धाश्रम शक्ति केन्द्र नेपालको आयोजनामा जिल्लामा धार्मिक पर्यटक भित्र्याउने उद्देश्य सहित वर्षेनी 1.25 लाख रोट महोत्सव लाग्ने गर्छ। रोटलाई गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारको रूपमा समेत लिइन्छ। गोरखनाथको मन्दिरमा रोट दैनिक रूपमा चढ़ाउने प्रचलन रहे पनि गएको 21 वर्षदेखि यसलाई महोत्सवको रूपमा अगाडि बढ़ाउन थालिएको छ। गोरखनाथ पृथ्वीमा पहिलो पटक गोरखाको पवित्र स्थल गोरखनाथ गुफामा प्रकट भएको विश्वास रहेकाले गोरखाको गोरखनाथ मन्दिरमा रोट चढ़ाउने प्रचलन रहँदै आएको छ। चामलको पिठो, नरिवल, ल्वाङ, अलैची, चिनी लगायतका 52 प्रकारका मसला घिउमा मिसाएर सानो आकारमा तयार गरिने रोट नाथ प्रजातिका व्यक्तिले शुद्ध भएर मन्त्र जप गरी बीजको भाग उठाएर बनाएको हुन्छ। तत्कालीन नेपाल एकीकरणका समयमा पृथ्वीनारायण शाहले आफ्ना सेनालाई प्रसादको रूपमा एउटा रोट र एक माना पानी खुवाएपछि भोक नलाग्ने र लामो समय लडाई लड्न सकिने भन्ने भनाई समेत रहेको छ। यसैले रोटलाई शक्तिवर्धक खाद्य परिकारको रूपमा समेत लिइन्छ।